नमस्कार तस्तिले फर्स्ट अफ अल म एसके लाइभ संवाद टेलिभिजन सिक्किम रिभ्यू नर्थ इस्ट लाइभ एन्ड न्युज 18 तपाईलाई आज धन्यवाद है र तपाईले जुन चाहिँ क्वेशन राख्नुभयो है हाम्रो यो महामारीमा यो पेन्डेमिक सिचुएसनमा चाहिँ कस्तो पहल वन विभागले जन वाइल्ड लाइफ विषय लिएर है फरेस्ट्री सब्जेक्ट विषय लिएर तपाईले के गर्नु हुँदैछ के पहल छ भन्दैमा हाम्रो अब यो 5 तारिक सबभन्दा पहिला त यो डे आफ्टर टुमोरो 5th अफ जुन है वर्ल्ड इन्भाइरोन्मेन्ट डे सेलिब्रेसन हो तर यो पालि चाहिँ हामी बाध्य रूपमा है मनाउन सक्दैन सधैँ चाहिँ इभन लास्ट इयर अल्सो हामीले त्यति यो पेन्डेमिक सिचुएसनले गर्दाखेरि हाम्रो विचार चाहिँ अब एउटा राम्रो प्रकारले वर्ल्ड इन्भाइरोन्मेन्ट डे मनाउने विचार थियो किनभने इन्भाइरोन्मेन्ट इज अ भेरी इम्पोर्टेन्ट सब्जेक्ट है अहिलेको प्रेजेन्ट सिचुएसनमा अहिले जुन चाहिँ ग्लोबल वार्मिङहरू हुँदैछ त्यसले गर्दा इन्भाइरोन्मेन्ट चाहिँ कन्सियस चाहिँ सबैजना हुनुपर्छ एकदमै जरुरत छ इभन नानीहरूलाई पनि स्कुल स्टुडेन्ट्सदेखि लिएर सबलाई हामी इन्भाइरोन्मेन्ट रिलेटेड सब्जेक्टमा त वी सुड बी लिटल बिट कन्सियस है र हामीले यो पालि चाहिँ गभर्नर हाउसमा सिम्पल म्यानरमा एउटा गभर्नर अनरेबल सीएम है माइसेल्फ एक दुईजना हेड अफ द डिपार्टमेन्ट्स भएर चाहिँ वी आर नट इन्भाइटिङ स्कुल स्टुडेन्ट्स अर पब्लिक एट लार्ज है त्यसले गर्दा सिम्पल म्यानरमा हामी प्रोटोकललाई मेन्टेन गरेर कोभिडको प्रोटोकललाई मेन्टेन गरेर एउटा इन्भाइरोन्मेन्ट रिलेटेड सब्जेक्ट भएकोलाई चाहिँ विच इज ए भेरी इम्पोर्टेन्ट वान त्यसले गर्दा हामी यसलाई एकदमै बोयकट गर्न सक्दैन यसलाई जारी नै राख्नुपर्छ है त्यसले गर्दा वी आर सेलिब्रेटिङ गभर्नर हाउसमा है बिहान 9 बजे थ्रु प्लान्टेसन गरेर सुरुवात गर्दैछौँ है र अर्को कुरो चाहिँ यो पेन्डेमिक सिचुएसनमा हेर्नुहोस् हाम्रो फरेस्ट डिपार्टमेन्टले के गर्दैछ भन्ने जस्तै नम्बर 1 हामीले वी हेभ भेरी लिमिटेड फरेस्ट स्टाफ एकदमै कम्ती छ हाम्रोमा है र गभर्नमेन्टलाई हामीले रिक्वेस्ट गरेको छौँ एउटा हाम्रो रिक्वायरमेन्टहरू दिएर यो नोभेम्बर भित्रमा धेरै नभएर पनि 50-60 जना हामीले नियुक्ति गर्न सक्छौँ होला र यो कम्ती हाम्रो जुन चाहिँ स्टाफ हुँदा पनि हामीले जुन चाहिँ एन्ट्री पोइन्टहरू छ जस्तै रिब्दी ओखरेतिर है उता सन्दकपुरदेखि आउनेहरू भयो चिवा भन्जाङतिर भयो है तपाईँको यो रिनप रङ्गलीतिर छ यसमा त हामीले एन्ट्री पोइन्टमा चाहिँ हाम्रो मान्छे पनि पुलिस पर्सनलसँग डिप्युट गरेर विथ कोअर्डिनेसन विथ द पुलिस पर्सनल हामीले यो एन्ट्री पोइन्टतिर हामीले चेकहरू गऱ्यौँ है यस्तो कामहरू गरेको छौँ र अर्को कुरा हामीले इलिगल एक्टिभिटिजहरू यो लकडाउनको टाइममा तपाईँ हेर्नुहोस् मान्छेले मौका पाउँछ गाडीको मुभमेन्ट हुँदैन मान्छेको मुभमेन्ट हुँदैन र इलिगल एक्टिभिटिज हुन्छ जस्तै एक दुईवटा केसेस भएको छ तपाईँको इलिगल फेलिङ अफ ट्रिज है यस्तो कुरामा हामीले पेट्रोलिङ रेगुलर पेट्रोलिङ गरेर चेक गरेर फाइनहरू पनि तिराएको छौँ है र यो चाहिँ के हो भने यस्तो सिचुएसनमा चाहिँ मान्छेलाई एडभान्टेज लिन्छ र हामीले चाहिँ एकदमै हाम्रो फरेस्ट स्टाफहरूले राम्रो काम गर्नुभएको छ फिल्ड स्टाफहरूले इलिगल एक्टिभिटिजहरू जस्तै फेलिङ अफ ट्रिज है यो चेक गरेको छ त्यहाँदेखि यति बेला इलिगल क्वायरी अफ स्यान्ड एन्ड स्टोन हुन्छ है लिगली विदाउट डकुमेन्ट्स है अब कतिजनाले त्यो खालको इलिगल एक्टिभिटिज त्यसमा पनि इलिगल क्वायरी अफ स्यान्ड स्टोन पनि सकेभर विथ आवर लिमिटेड स्टाफ वी आर ट्राइङ आवर लेभल बेस्ट टु चेक द्याट अल्सो त्यहाँदेखि अर्को कुरा चाहिँ द मोस्ट इम्पोर्टेन्ट इज अनअथराइज कन्स्ट्रक्सन अफ इलिगल अर अनअथराइज कन्स्ट्रक्सन अफ हाउसेस है विदिन द फरेस्ट ल्यान्ड यो हाम्रो समस्या भइरहेछ अहिले फरेस्टमा इलिगल एक्टिभिटिजहरू यो खालको यो सबै कुरामा चाहिँ हाम्रो यो लिमिटेड हाम्रो स्टाफ हुँदा पनि हामीले निगरानी राख्ने काम गऱ्यौँ है यो पनि हाम्रो एउटा आई एम भेरी ह्याप्पी हाम्रो फिल्ड स्टाफहरूले एकदमै राम्रो काम गरेको छ है र अर्को कुरा वाइल्ड लाइफको विषय लिएर अघि तपाईँले वाइल्ड लाइफको कुरा पनि सोध्नु भएको जस्तो लाग्यो वाइल्ड लाइफको विषय लेखेर वी हेभ क्लोज अल द वाइल्ड लाइफ स्याङ्चुरिज हामीले वाइल्ड लाइफ स्याङ्चुरिजलाई
क्लोज गरेको छौँ है। हिमालयन जूलोजिकल पार्कहरू पनि क्लोज गरेको छौँ। अन्त वी हेभ कम्प्लिटली सेनिटाइजेसन गर्ने कामहरू पनि हाम्रो जूतिर गरेको छ है। र वाइल्ड लाइफ स्याङ्चुरी र नेसनल पार्कहरू बन्द गरेको छौँ है। अन्त वी हेभ कञ्चनजङ्घा नेसनल पार्क वर्ल्ड हेरिटेज हो है। यो त्यसमा पनि धेरै मान्छेहरू यो जङ्गली साइडतिर धेरै मान्छेहरू ट्र्याकर्सहरू जाने गर्छ। वी हेभ क्लोज यो सबै हामीले क्लोज गरेको छौँ है। त्यहाँदेखि इन्टेन्सिभ पेट्रोलिङ त्यसमा चाहिँ अघि मैले भनेको चाहिँ कन्टिन्युस हाम्रो वाइल्ड लाइफको जतिजना पनि स्टाफहरू छ उहाँहरूले कन्टिन्यू उहाँहरूको पेट्रोलिङहरू जारी राखेको छ। र यसरी वी आर ट्राइङ अवर लेभल बेस्ट टु कसरी हुन्छ एउटा गभर्मेन्टलाई पनि वी आर सपोर्टिङ पुलिस पर्सनललाई पनि सपोर्ट गरेको छु इन अर्डर टु एउटा मिनिमाइज गर्नु सक्छ कि हामीले यो जुन चाहिँ महामारीलाई चाहिँ चेकमा लिन सक्छौँ कि भनेर हामीले पनि एउटा वी आर अल्सो कन्ट्रिब्युटिङ आवरसेल्फ है। यस्तो प्रकारले हाम्रो फरेस्ट कर्मीहरूले चाहिँ काम गरिरहेको छ। तपाईँले राम्रो कुरा सोध्नुभयो है। 2 वर्ष चाहिँ हाम्रो यस्तो खालके 2 वर्ष हाम्रो बित्यो है। त्यो तपाईँहरूलाई पनि एकदमै राम्रो प्रकारले तपाईँलाई जानकारी छ तपाईँहरूलाई। अब विदिन दिस अब यो पेन्डेमिक सिचुएसन हुँदै पनि है, जस्तै म आफै फरेस्टमा आई हेभ सर्भड अन्डर फरेस्ट डिपार्टमेन्ट फर 33 इयर्स। म आफैले 33 इयर्स नोकरी गरेको। तर मैले 33 वर्ष नोकरी गर्दा म आफैले अनुभव गरेको छु कहाँ चाहिँ के गर्नुपर्छ, कहाँ चाहिँ गर्नु डिपार्टमेन्ट कसरी चल्छ है। र मैले धेरै सोच मेरोमा धेरै एउटा विचार थियो है, एउटा यस्तो गर्छु भन्ने है, एउटा यस्तो खालके चेन्जेस लिन्छु फरेस्ट डिपार्टमेन्ट। र आई एम ट्राइङ माई लेभल बेस्ट टु ब्रिङ सम चेन्ज इन द डिपार्टमेन्ट। बट अनफर्चुनेटली बिकज अफ दिस कोभिड-19 है, यो जुन चाहिँ महामारी छ त्यसले गर्दा अलिकति हाम्रो काममा चाहिँ मैले सोचेको जस्तो अथवा हाम्रो डिपार्टमेन्टले पनि चाहेको जस्तो भएको छैन है। र पनि यो यस्तै महामारीको सिचुएसनमा पनि विदिन द भेरी सर्ट स्प्यान अफ टाइम हेर्नुहोस्, यो एउटा कोभिड सिचुएसनमा हेर्नुहोस् कुनै टेन्डर हुँदैन, कुनै अरू डिपार्टमेन्टको त्यति काम हुँदैन। बट द फरेस्ट डिपार्टमेन्टको विथ लिमिटेड हाम्रो जुन चाहिँ कामहरू हुन्छ, तर फरेस्ट डिपार्टमेन्टको काम चाहिँ हुन्छ हाम्रो जुन चाहिँ प्लान्टेसनहरू जारी नै हुन्छ, हाम्रो फरेस्ट एक्टिभिटिज जारी हुन्छ। हाम्रो मात्रै एउटा यस्तो डिपार्टमेन्ट हो जुन चाहिँ पेन्डेमिक सिचुएसनमा पनि इट्स अ इन्भाइरोमेन्ट रिलेटेड सब्जेक्ट भएकोले गर्दा वी आर कन्टिन्युसली डुइङ आवर वर्क। र हाम्रो यस्तो सिचुएसनमा चाहिँ गाउँ बस्तीमा मान्छेले प्लान्टेसन गरेर पनि बेसी नभने 5,000 10,000 है 2,000 जेसुकै होस् यो महामारीको सिचुएसनमा अलिकति हामीले एउटा राहत जस्तो पनि सोचौँ है, यसो सोच्दा भयो। र फरेस्ट डिपार्टमेन्ट इज द ओन्ली डिपार्टमेन्ट विच इज गिभिङ सम इन्सेन्टिभ टु द डाउन टु द पिपल ड्युरिङ दिस पेन्डेमिक सिचुएसन है। उहाँहरूले पनि एटलिस्ट वन जङ्गलमा गएर प्लान्टेसनहरू गर्छ र 1-2 रुपियाँ है एउटा राहत नै सम्झौँ है, एउटा हेल्प जस्तो सम्झौँ। सो हाम्रो चाहिँ त्यो लोएस्टभन्दा लोएस्ट पोरेस्टभन्दा पोरेस्ट है तल्लो तहको मान्छेकोमा एटलिस्ट उनीहरूको एउटा पेन्डेमिक सिचुएसनमा चाहिँ हामीले एटलिस्ट वी क्यान गिभ सम वी आर गिभिङ सम इन्सेन्टिभ नै भनौँ न है। उहाँहरूले काम गर्नुहुन्छ र इन्भाइरोमेन्टको लागि पनि उहाँहरूले पनि प्लान्टेसनहरू गर्नुहुन्छ है। धेरैवटा हाम्रो फरेस्ट्री एक्टिभ बायोलोजिकल मेजर्स वर्कहरू हुन्छ, इन्जिनियरिङ मेजर्सहरू वर्कहरू हुन्छ, हाम्रो प्रोटेक्टिभ मेजर्स वर्कहरू हुन्छ। सो वी आर डुइङ द्याट। त्यसो गर्दाखेरि पब्लिक इज डाइरेक्टली र इनडाइरेक्टली एट द लोएस्ट लेभल दे आर बेनिफिटिङ। हामीले पेन्डेमिक सिचुएसनमा यो खालके पनि फरेस्ट डिपार्टमेन्टले गर्दैछ है। सो काम गरिरहेछ है। र फरेस्ट चाहिँ यस्तो खालके डिपार्टमेन्ट हो, हेर्नुहोस् उहिलेको पुरानो डिपार्टमेन्ट पनि हो, तर फरेस्टसँग नै पब्लिकको एकदमै डाइरेक्टली तपाईँको तल्लो तहको मान्छे चाहिँ तपाईँको डाइरेक्टली फरेस्टसँग नै बेसी टचमा हुन्छ। र हामीले पेन्डेमिक सिचुएसन अब हेर्नुहोस् तपाईँको यो जुन जुलाईमा पनि हाम्रो प्लान्टेसन सिजन हो, यो 2 महिना हामीले प्लान्टेसन गर्छौँ है। त्यसमा पनि गाउँ बस्तीतिर प्लान्टेसनहरू हुन्छ, सोइल एन्ड मोइस्चर कन्जर्भेसन भन्छ त्यस्तो कामहरू हुन्छ है, एउटा ड्राई वाल लाउने हुन्छ, के हुन्छ। हामीले कुनै
केही न केही धेरै नभए तापनि है अलि भए पनि गाउँ बस्तीमा हाम्रो मान्छेहरू इङ्गेज हुन्छ है सो दे आर बेनिफिटिङ आउट अफ द्याट र उहाँहरूले पनि एउटा इन्भाइरोमेन्ट कन्जर्भेसनको लागि पनि उहाँहरूको पनि एउटा योगदान छ है सो वी आर कन्सटेन्टली इन टच विथ द डाउन ट्रोडन पिपल है उहाँहरूसँग मिलेर हाम्रो यो पेन्डेमिक सिचुएसनमा उहाँहरूले पनि बेनिफिट हुँदैछ साइड बाई साइड हाम्रो इन्भाइरोमेन्टमा पनि इन्भाइरोमेन्ट रिलेटेड कामहरू पनि हुँदैछ दे आर कन्ट्रिब्युटिङ देमसेल्फ फर द बेटरमेन्ट अफ द फर द कन्जर्भेसन अफ द इन्भाइरोमेन्ट अल्सो यो यस्तो कामहरू हुँदैछ यस्तो छ हामीले वर्ल्ड इन्भाइरोमेन्ट डे चाहिँ हामी सधैँ मनाउने गर्छौँ है त्यो बाहेक हाम्रो गभर्मेन्ट आएपछि 7 मिनट्स टु अर्थ भन्ने हामीले एउटा नयाँ अब प्रोग्राम जुन चाहिँ अन्डर द लिडरसिप अफ आवर अनरेबल सिएम है हामीले सिएम साहबसँग सल्लाह गर्दा हाम्रो सिएम साहबले नै स्वयं उहाँले भन्नुभयो अब एउटा यस्तो खालको हामी काम गरौँ सो द्याट हाउ वी क्यान कन्ट्रिब्युट अल्सो फर द बेटरमेन्ट है एउटा इन्भाइरोमेन्ट कन्जर्भेसन वाइल्ड लाइफ कन्जर्भेसनको काम चाहिँ हामीले कसो गरौँ भन्दाखेरि चाहिँ अब 7 मिनट्स टु अर्थ भन्ने हाम्रो सिएम साहबले नै अनरेबल सिएम साहबले नै भन्नुभएको र यो कन्सेप्ट चाहिँ मलाई पनि एकदमै राम्रो लाग्यो र हाम्रो गभर्मेन्ट चाहिँ आएको बित्तिकै हामीले 7 मिनट्स टु अर्थ भनेको चाहिँ 7 मिनट चाहिँ हामीले गाडी चल्नुहरू बन्द गऱ्यौँ त्यो तपाईँहरूलाई थाहा छ पहिला है त कार्बन जुन चाहिँ इमिसन हुँदै थियो एटलिस्ट वी हेभ स्टप द्याट फर 7 मिनट्स है र अहिले त लकडाउनले गर्दाखेरि 7 मिनट्स त होइन मन्थमा गयो इयरमा जाँदैछ है त त्यति बेला इनिसियल स्टेजमा चाहिँ हामीले वेन यो सिचुएसन पेन्डेमिक सिचुएसन नहुँदा चाहिँ अनरेबल सिएम साहबले नै भन्नुभएर हामीले 7 मिनट्स चाहिँ गाडीहरू चल्नुहरू पनि बन्द गरेको थियो एटलिस्ट वी हेभ स्टप दि कार्बन इमिसन फर 7 मिनट्स है त्यहाँदेखि त्यो मात्रै नभएर त्यो 7 मिनट्समा चाहिँ के अरे गाडी चालकहरू है उहाँहरूले चाहिँ गुरुजीहरूले गाडी नचलाउने 7 मिनट अथवा गाउँ बस्तीमा अर्बन एरियातिर झोडाहरू सफा गर्ने है गाउँ बस्तीतिर चाहिँ आफ्नै बारीतिर प्राइभेट होल्डिङतिर फडर ग्रास है घाँसको रुखहरू रोप्ने है फ्रुटको रुखहरू रोप्ने है त्यहाँदेखि अलिक गाउँ बस्तीको प्राइभेट होल्डिङतिर अलिकति बर्डरतिर अम्लिसोहरू रोप्ने है ब्रुम ग्रास रोप्ने यस्तो खालके हामीले प्लान गऱ्यौँ है र हामी गर्दै छौँ र जङ्गलमा चाहिँ अहिले म्यान एनिमल कन्फ्लिक्ट बेसी हुँदैछ है जस्तै भालुहरू वन जङ्गलबाट चाहिँ तपाईँको धेरैवटा जन्तुहरू निक्लिएर सहर बजारमा आउनु थाल्यो त्यो तपाईँहरू सबलाई अनुभव भएको कुरो हो है र यसको लागि हामीले गभर्मेन्ट आउने बित्तिकै हाउ वी क्यान चेक दिस भन्दा अब यसो हामीले सोच्यौँ एउटा फ्रुट बेयरिङ ट्री है जस्तै जङ्गलमा उहिले भद्रासीहरू भयो है नस्पति भयो है अब सानो त मान्छेले डिस्ट्रोय के अरे बिगार गरिहाल्छ तर फ्रुट बेयरिङ ट्रीहरूलाई इन्ट्रोड्युस गर्ने हामीले विचार गरेर अब योपालि नर्सरीमा चाहिँ हामीले सबै नर्सरीमा चाहिँ एटलिस्ट अर्को कुरो चाहिँ जति हराउँदै गरेको ट्री स्पिसिसहरू छ मालागिरीहरू भयो चाँपहरू भयो है टुनीहरू भयो यस्तोहरू इन्ट्रोड्युस गरेको छौँ है र योपालि हामीले प्लान्टेसनमा म्याक्सिमम हामीले फ्रुट बेयरिङ ट्रीहरू रोप्दैछौँ र हामीले हराउँदै गरेको तपाईँको ट्री स्पिसिसहरू इन्ट्रोड्युस गर्दैछौँ इभन मेडिसिनल प्लान्टहरू है वी आर इन्करेजिङ ओल्ड हाम्रो पुरानो कति मान्छेहरूसँग बुढापाका मान्छेहरूसँग सल्लाह गरेर पुरानो मेडिसिनल हर्ब्सहरू यसलाई पनि नर्सरीमा वी आर ट्राइङ नर्सरीमा लिएर चाहिँ ट्राई गर्दैछौँ है यसरी पब्लिक डिस्ट्रिब्युसन गर्ने हामीले सोचेको छौँ र योपालि चाहिँ खुसीको कुरा म प्राय म घुमिबस्छु घुमेर चारैपट्टि म आफै गएर चारैपट्टि हेर्ने गर्छु र योपालि मैले हेर्दा चाहिँ हाम्रो सोरेङमा हाम्रो एकजना माली हुनुहुँदो रहेछ उहाँ एकदमै हार्ड वर्किङ रहेछ मैले भने जस्तै उहाँले मोर देन 500 सिडलिङ्स चाहिँ मालागिरी यो भद्रासीको रोपेको रहेछ है र हाम्रो गभर्मेन्ट आएपछि म आफै एउटा फरेस्टमा अघि मैले भनिहालेँ 33 इयर्स सर्भ गरेको त्यसले गर्दा ग्रासरुट लेभलमा
योपालि चाहिँ मैले सेम सापको प्रोग्राममा अ डे फर मदर जुलाई 7मा होला 7 तारिक 7 मिनट भने हामीले गरेको थियौँ। त्यसमा चाहिँ एकदम म चाहिँ तपाईँको ग्रासरुट लेभलको मान्छे जसको चाहिँ योगदान जसको चाहिँ मेहनत चाहिँ कसैले देखेको छैन तर उसको कन्ट्रिब्युसन चाहिँ फर कन्जर्भेसन अफ इन्भाइरोमेन्ट चाहिँ भयङ्कर छ। जस्तै मैले योपालि सोचेको छु मालीलाई एउटा हेड मालीलाई चाहिँ एउटा साइटेसन र एउटा सम क्यास अवार्ड राखिदिएको छु र जुन चाहिँ म्यान एनिमल कन्फ्लिक्ट भालुहरू निक्ल्यो तपाईँको ट्राङ्कुलाइजरहरू युज गर्ने है चलाउने भालुले चाहिँ फर्स्टमा गएर चाहिँ ट्राङ्कुलाइजर युज गरेर अब है त्यसलाई चाहिँ बिहोस बनाइसक्यो भने पक्रेर त्यो केजभित्र हाल्ने यस्तो रिस्क काम गर्ने मान्छे उहाँहरूलाई त्यो तल्लो तहको मान्छेहरूलाई आइएम प्लानिङ टु गिभ देम एउटा साइटेसन र एउटा क्यास अवार्ड रिवार्ड दिने पनि सोचेको छु र यस्तो प्रकारले हामीले धेरैवटा वाइल्ड म्यान एनिमल कन्फ्लिक्टमा पनि काम गरेको छौँ र हामीले वेस्टमा पनि धेरैवटा जुन कम्प्लेन भयो है जसरी बँदेलहरूले है यो के अरे एग्रिकल्चर ल्यान्डमा एकदमै बिगार गर्दैछ भन्छ त्यसमा पनि हामीले चेन लिङ्क फेन्सिङहरू 6-7 किलोमिटर्स 5-6-1-2 किलोमिटर जहाँ जहाँबाट चाहिँ एन्ट्री पोइन्ट छ त्यस्तो जग्गामा फेन्सिङ को कामहरू पनि गरेको छौँ। वी आर ट्राइङ ओभर लेभल बेस्ट होइन कुन प्रकारले हुन्छ पब्लिकलाई के प्रब्लम हुँदैछ गाउँ बस्तीमा के हुँदैछ र वन विभागले जति सक्दो हाम्रो गभर्मेन्ट एप पश्चात है अब हाम्रो गभर्मेन्ट आएपछि एउटा कुरा त म आफै फरेस्टको मान्छे भएकोले गर्दा मलाई प्र्याक्टिकली याद छ के गर्नुपर्ने सो यो जति सक्दो चेक गर्ने काम हामी गरिरहेको छौँ। तर यो बाहेक अहिले हाम्रै विदिन 2 इयर्समा हेर्नुहोस् तपाईँको चेकपोस्टहरू बनिएको छ धेरै एन्ट्री पोइन्टतिर हामीले अहिले यो जोरथाङमा मात्रै यतापट्टि वेस्टपट्टि अक्कर ब्रिजको छेउमा यो लो बेल्टमा बेसी आगोहरू लाग्ने गर्छ है यो तपाईँको पत्करहरू यो सालको टीको छिटो त्यसमा पनि हामीले अब 4वटा डिस्ट्रिक्टमा तपाईँ हामीले हाम्रो पनि फायर ब्रिगेडको जस्तो हामीले फायर फाइटिङ टिम राखेको छौँ है गाडीहरू टाटाहरू एकदमै पानी लिएर जाने इमिडिएटली डाउस गर्ने है यो गाडीहरू पनि हामी 4 तारिक यो वर्ल्ड इन्भाइरोमेन्ट डेको दिन अनरेबल सीएम र गभर्नरको थ्रुबाट नै फ्ल्याग अफ गर्दैछौँ है यस्तो विदिन अ भेरी सर्ट स्प्यान अफ टाइम है यस्तो डिस्टर्बेन्स हुँदै पनि सो वी आर trying our level best to give justice to the people, to give justice to the environment, to give justice to the wildlife. अब सक्दो त हामीले गर्दै नै छौँ है र हाम्रो अनरेबल सीएम साहबले पनि बारम्बार हामी भेट्दाखेरि हेरौँ वी मस्ट डु समथिङ है के गरौँ इन्भाइरोमेन्ट कन्जर्भेसन वाइल्ड लाइफ कन्जर्भेसनको लागि के हुँदैछ भने हामी जहिले पनि सल्लाह गरिबस्छौँ है र लागि परेको छौँ। लेट्स सी इन्चार्ज अफ द फरेस्ट डिपार्टमेन्ट है मेरो एपिल अब यो महामारीको टाइममा चाहिँ जस्तै घरमा अब जस्तै गाउँ बस्तीतिर फरेस्ट ल्यान्डमा चाहिँ प्लान्टेसन अहिले इमिडिएटली लकडाउनहरू खोलेको छैन धेरैवटा प्रोटोकल मेन्टेन गर्नुपर्छ। हामीले एउटा काम गर्नुसक्छ हाउ वी क्यान कन्ट्रिब्युट आवरसेल्फ फर द प्रोटेक्सन अफ इन्भाइरोमेन्ट कन्जर्भेसन अफ द इन्भाइरोमेन्ट है र जसकोमा प्राइभेट होल्डिङ है आफ्नो बारीहरू छ आफ्नो बारी चाहिँ हामीले बनाउनु हो। अब कसैले गाईबस्तु त अब गाउँ बस्तीमा त एउटा दुईटा गाईबस्तु पाल्छ र गाईबस्तुको लागि घाँस पनि त हुनु पऱ्यो नेभारा रोपौँ हामी है दुधिलो रोपौँ होइन र अघि मैले भनेको त्यो के अरे कुच्चो रोपौँ बुमग्रास है। अब यो कुच्चो भन्ने चिज यति राम्रो म अझै पनि भन्न चाहन्छु है अब यो तिमी तारकोतिर चाहिँ मैले देखेँ है एकदमै राम्रो प्रकारले बारीको छेउमा सिमाना बारेको जस्तो पनि हुन्छ फेन्सिङको काम पनि गर्छ त त्यो कुच्चोको पत्ता घाँस गाईले पनि खान्छ डन्ठी आगो बाल्दा पनि भयो कुच्चो पनि बेच्नु भयो त्यसले तपाईँको प्रोटेक्सनको काम पनि गर्यो। इट्स अ सोइल बाइन्डिङ स्पेसेस है जमिनलाई पनि बाँधेर र यो कुच्चो रोपौँ हामी है नेभारा रोपौँ गहुनहरू यो घाँसको जुन चाहिँ प्राइभेट होल्डिङमा तपाईँहरूले घाँसको सिडलिङ रोकेर चाहिँ तपाईँहरूले रोप्नुहोस् है।
अब यो अलिकति डिस्टेन्स राखेर घर परिवारको मान्छे कति 4-5 जना हुन्छ उहाँहरूले रोप्दा भइगयो है। र यो अर्बन एरियातिर चाहिँ है हाम्रो यहाँ चाहिँ हामीले के गरौँ भने एउटा मेरो रिक्वेस्ट छ, हामी अब आउने जेनेरेसनले चाहिँ एउटा लेट्स मिनिमाइज द युज अफ प्लास्टिक। यो एउटा कुरा हामीले याद गर्नुपर्छ, आजको दिनमा कोरोना भाइरस छ र भोलिको दिनमा आफ्टर 15-20 इयर्स ब्याक हामीलाई के समस्या हुँदैछ हेर्नुहोस् त। हामीलाई समस्या चाहिँ आजको दिनमा तपाईँले उँधो रानीपुलदेखि उँधो जानुहोस् त, बिहान गार्बेज चाहिँ गान्तोकबाट यति थुप्रो गार्बेज चाहिँ कहाँ फ्याँक्ने लु, सबै जग्गा पोल्युटेड बनाइसक्यो। त्यसले गर्दाखेरि हामीले मेरो बिन्ती छ, उहिले हामीहरू बजार जाँदाखेरि हाम्रो बाउ बाजेहरू एउटा बोराको चट्टी लिएर जान्छ नि झोला ठुलो, त्यसमा चाहिँ आलु किन्छ, पहिला कडा चिजहरू प्याज किन्छ है, त्यहाँदेखि रमभेडाहरू चाहिँ लास्टमा किन्छ होइन, फुटी चिजहरू। एउटै झोलामा चाहिँ सबैले त्यही झोला चाहिँ हप्तामा सधैँ सब्जी किन्नु जाँदा लाने र एउटा दाल माग्दा पनि प्लास्टिकमा, एउटा सब्जी पनि प्लास्टिक, र यो सबै घरबाट सबैजनाको सोचमा चाहिँ अब यो खालके कुरा आउनु पर्यो। हामीले इन्भाइरोमेन्टलाई चाहिँ प्लान्टेसन गरेर मात्रै होइन, तर इन्भाइरोमेन्ट चाहिँ कसरी निट एन्ड क्लिन राख्नुपर्ने। आज हेर्नुहोस् त अक्सिजनको कुरा छ है, तर अक्सिजन चाहिँ आज हामी सिक्किममा हामी वी आर भेरी लक्की, हाम्रोमा चाहिँ अलमोस्ट वी हेभ 80.31% of forest area. On top of that, we have 47 भन्दा बढी हाम्रो ग्रीन कभरेज छ र हाम्रो सिक्किममा हामी वी क्यान एबल एकदम हामीले एकदम फ्रेस एयर बिहान हेर्नु चरा कराइरहेको छ है, हावा सफा छ, हामी भयङ्कर लक्की छौँ है। त्यसले गर्दाखेरि हामी यो बरकरार राख्नुपर्छ। त्यो सँगसँगै चाहिँ हामीले अघि नै मैले भन्छु, मेरो 2 हात जोडेर सबैजनालाई चाहिँ निवेदन छ, रिक्वेस्ट छ, यो हामीले अर्को कुरो गर्नुपर्ने चाहिँ यो प्लास्टिक जो चाहिँ युज अफ प्लास्टिक छ यसलाई हामी सक्दो चाहिँ मिनिमाइज गरौँ है। जस्तै हामीले लाचे लाचुङतिर तपाईँको टुरिस्टहरूलाई चाहिँ यो मिनरल वाटर लानु दिँदैन है। यसरी एकजना मान्छेले सबैजना भित्रबाट चाहिँ यस्तो खालके हाम्रो सोच आउनु पर्यो, हामीले चाहिँ यो इन्भाइरोमेन्टलाई चाहिँ कसरी निट एन्ड क्लिन राख्ने। नट ओन्ली प्लान्टेसन, हाउ मच प्लान्टेसन वी क्यान डू है। मैले अघि भनिहालेँ, आफ्नो गाउँ बस्तीमा आफ्नो बारीतिर फडर ग्रास फ्रुटको है, तपाईँको इभन यो उखुहरू रोप्यो भने अघि कुचो जस्तै उखुलाई, अम्लिसो जस्तै अब उखुलाई पनि एजतिर होइन बर्डरतिर रोप्न सक्छौँ है। फ्रुटको ट्रीहरू रोपेर, घाँसकोहरू रोपेर, यसरी हामीले चाहिँ यो पालिको चाहिँ मेरो एपिल चाहिँ त्यति छ। एउटा एनजिओजहरूले गाउँमा है आफ्नो झोडा नाला सफा गरिदियोस्, अर्बन एरियामा, बस्ती एरियामा आफ्नै प्राइभेट होल्डिङतिर फ्रुट र यो के अरे फडर प्लान्टेसन गरोस्। अन्त अलिकति हाम्रो जिएफएमसीहरू, इडिसीहरू, हाम्रो फरेस्टको जोइन्ट फरेस्ट म्यानेजमेन्ट कमिटीहरू छ, इन्भाइरोमेन्ट डेभलपमेन्ट कमिटी छ है। यस्तो कमिटीहरूले चाहिँ विथ कन्सल्टेसन विथ द फरेस्ट अफिसर्स है, या अलिकति हामीले एभिन्यू प्लान्टेसन्स प्लस जङ्गलतिर एउटा फुड बेयरिङ ट्रिजहरू प्लान्ट गर्ने, यसो गऱ्यो भने एकदमै राम्रो हुन्छ होला। र जति सक्दो प्रोटोकललाई मेन्टेन गरेर एकदमै ग्यादरिङ नभएर अलिअलि है 5-6 जना भएर यसो अलग अलग बसे यो पालिको चाहिँ हामीले यस्तो प्रकारले यो महामारीलाई सक्नेसम्म चाहिँ सबैलाई मेरो एपिल छ, केही न केही कुनै तरिकाले भए पनि एउटा निट एन्ड क्लिन इन्भाइरोमेन्ट बनाउनु लागि कन्ट्रिब्युट गरिदिनु हुन्छ भन्ने म आशा राख्दछु।